के गर्ने छोरो डुल्ने मात्रै काम छ खाने मात्रै काम छ यो काम गर्नु परेछ छोराले कमाउला र खामला यात्रा मना भनेको त आफै गर्नु परेछ बा आइ आइ सकिन रहन्छ काम गर्न भन्ने कुरो सकिन रहन्छ रिसगाले छोयो बड्डो भइयो हात खुट्टा नि दुख्न लागिन रहेछन् अब के गर्ने छोराले गर्ला गर्ला भने गर्दैन जानु पर्यो बुढो मान्छे पानी प्यास पनि लाग्यो अब घर जानु पर्यो अब बद्दीलाई भन्नु पर्यो एकचोटि के भन्छ अब कस्तो घाम हो कहाँ गइस् ओइ सुनिस् कहाँ गइछ रे यो सुन्दैन ओइ किन र ठुलबा खै हाम्रो घर कि कहाँ गइछ र उहाँ त गाउँ जानु भयो अनि त्यो धने लन्ठु कहाँ गयो नि त्यहाँ त बिर्खे दादासँग कता जानु कता गाउँ हे भगवान् जा जा बाबु एक अम्खरा पानी लिएर त जा के हो बेटा आजकल सिरियस सस्ता के भएको छ तँलाई ए सुटाले लास्ट टेन्सन दिइरहेछ नि यार खालि विदेशमा मात्रै भन्छ बुढोले अनि के हुन्छ त जान्नुहोस् त जानु त जानु नि बिहे गरेर जा भन्छ अनि कसरी जानु ए जान त के हुन्छ त तेरो साथीको लागि म यति पनि गर न त तैँले बिहे गरेछु तेरो बुढी खाल त गरिहाल्छु नि म के टेन्सन गर्छस् म हुँदा यार गर्छस् डाम्ना तेरो पनि मलाई थाहा छैन भनि ठानेको छस् क्या हो गाउँभरि बराल्नु हिँड्छस् साँच्चै बटा यार बिहे नगर तैँले बिहे गरिस् भने तैँले बिहे गरे मात्रै हुन्छ म जरुरी गर्छ फेरि यहाँ कति देखिरहेको छु गाउँमा देखाएको छैनस् त्यही त भने यार खालि विदेश मात्र भन्छ बुढोले विदेश जानु मन कसलाई हुन्न भन्छ बिहे गर्न मन कसलाई हुन्न भन्छ ती पनि बिहे गरेर विदेश जानु रे कोही जान्छ विदेश के कुरालाई कति गरिरहेके जमिन उठ उठ अरे बस्न बस एकछिन बस्न कति हतार गरेको के काम छ भन्छ आज नि सन्ध्या आउँदैछ यो हो र त्यो त लास्ट चुप भाउजू भन् त्यसले देख्यो भने त चप्पै आउला लाग्छ मलाई इस हाल्छु अङ्गालो तेरो सकलले हेर्दा धैसाम राखेको तागु जस्तो छ हाल्छु ताले खुब अङ्गाल ए म राम्रो छैन कहाँबाट देखिन्छ जस्तो राम्रो ल कहाँबाट देखिन्छ घर महिना छैन त डेली हेर्थे हिरो छु यार भाले भन्छन् 5 वर्ष पछाडि गाउँमा आउँदैछ त्यो त्यो त यस्तो समय फर्केर हेर्दिन बाबु फर्केर हेर्दिन किन गाउँको पाखेहरूलाई सहर पठायो भनेर भुल्ने पनि हुन्छ हामी कति सानामा हामी हजुर खेल्छौँ बुझ्यो होला नि मलाई भाइ ठोक्छस् लौ ठोकम न त के फरक पर्छ ल हिँड 100 रुपैयाँ फेरि लौ हिँड न त हिँड ल जिसस बज खुबै फुर्ती लाग्दो रहेछ यत्रो वर्षपछि छोरी आउँदैछ होइन आज घरमा कोही छैनन् कसलाई ल्याउन पठाउन होला छोरीलाई ए ए ए भान्जा बाबु पो छन् भान्जा बाबुलाई म कल गर्छु अब ओ फोनै लागेन त के साह्रो यस्तो नेटवर्क बिजी भएको बल्ल बल्ल लाग्यो बरु भान्जा बाबु त्यो माथि रोडमा मेरो छोरी सन्ध्या अछि त्यसलाई लिएर आऊ तुरुन्त है हस् मामाजी
जे होस् गाउँ भनेको गाउँ हो। आहा कति हरियाली कति रमाइलो। होइन बाबाले कसले लिन पठाउनु भएको अझैसम्म आएन त लिन। आउन त आयो यो हो कि को हो। ओहो सन्ध्या लेट त भएन नि। लेट किन नहुनु नि बरु जाम हिँड्नु ल छिटो। ल जाऊ। सय रुपियाँले के हो त बाउले के भयो तँलाई? 100 रुपियाँ लिन पहिला उता हेर उता ऊ कता कता? उता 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 ऊ हेर त देखिस् त्यो झगडामा छाड मर न छोड न झगडा पक मलाई छाड मलाई छाड मलाई छाड जा जा ठट्टा नगर्न यार पकर्न नै जा तसँग लड त जा यसको हात जा जा लड न जा मेरो हात त साथी त्यो काट त्यस्तो त्यसले त मलाई मार्छ। आज छोड दे आज छोड दे यसलाई भोलि ठिक पार्नु पर्छ। नाइ मेरो सन्ध्या हो यार आफ्नो ज्यानको त बढी माया लाग्छ के त जगाइदिन्छु मैले तँलाई। नगर ए ल छोड दे ए बिरे त त बिर होस् हिँड्न यार त्यसलाई मारम के ए पागल बाउले मेरो नाम झुकेर राख्दैन के 60 निमेट जस्तो निमर्छ यार मलाई म सक्दिनँ पल्टन त हैन वाह झगडे आइज आइज ए छोड दे को हुन् त तिनीहरू? हे गाउँका फुच्चीहरू हुन् पक तिनीहरूलाई भोलि हुन्छ। ल मामाजी हामी आयौँ। ओहो भान्जा आयो। बाबा ओ छोरी राम्रोसँग आयो होइन? राम्रोसँग आए। बिचमा के अप्ठ्यारो त भएन नि? भएन बाबा। ल ठिकै छ ल बस भान्जा। ल ठिक छ। त्यो जगाडले छ नि आज चाहिँ कराउनु भन्नुपर्छ। साथ दिन्छस् नि? 7 8 9 10 11 12 दिन्छु नि। त जा जा गएर त्यसलाई ठोक। वीर बहादुर छ यहाँ वीर बहादुर जा जा गएर ठोक त्यसलाई। साथु जा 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 ठोक्याल ठोक्याल। जान्छु टक जा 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 न जा त खेलै जाने भयो आज। ओइ जगाडले त्यो ढाड चिलाछ के भनिस् पुच्चे? त्यो ढाड चिलाछ भने के भनिस्? यार दाइ यार तपाईँ त फर्किनु ढाड चिलाछ भने कना दिन्छु भने खै कता यता राम्रोसँग कना गर। यता कना दाइ राम्रोसँग दाइको ढाड चिलाछ रे आइज कता दाइ यता ओइ बिरे यहाँ न ओइ धने आउनु र राम्रोसँग न। आइज न दाइको ढाड चिलाछ रे आइज नै मलाई यतै ठिक छ दाइ यता ए राम्रोसँग यतै ठिक छ मलाई म आउँदिन ल। आइज न आउनु र आउनु मन त थिएन। ओए पुच्चे यता र यता र हस् दाइ राम्रोसँग राम्रोसँग। दाइ तपाईँ पहिला डन हो पहिला थिए। पहिला थियो रे ओए पुच्चे एउटा कुरा याद राख मेरो सन्ध्यालाई आँखा लाउनु चाहिँ काम नगरेस् बुझिस्? नै दाइ मैले गरेको छु। मैले ओए गरेको याद राख अह लगान बुझिस्? मेरी हो तर यार आज चाहिँ त्यो जगल्टीलाई पिट्नै सकेन यार कति दुःख लाग्यो यार। झन्डै ढार फुस्केको त धने मेरो त तिम्रो नाम त बिरे मात्रै हो क्या कति डरसिरो सस्ता कसरी भयो म डरपक हिँड्छ मिन घर न यार नै म तेरो घर जान्न बड्डाले किनकि के तेरो बाउले मलाई देख्न बित्तिकै सिर नै राङ्गो जस्तो गर्छ बुढो म बड्डाले के गर्दैन क्या म चाहिँ हिँड मेरो साथी हो त्यो जाउँ न त त जाउँ हिँड हिँड के हुन्न के गर्दैन हिँड आइज ठुल बाहिर गएको थिएँ ए ठुलबार गएको थिएँ अरे तेरीमा बिरे तेरीमा यसै पछि आछस् त पनि ए बाउ ए बाउ मेरो साथी हो के नगर
म तिम्रो छोरा हामी ए बुढीले लुक्या छोरा छोरो भएर कामकाज केही छैन काम गर्न त गएको थियो र ए काम गरेर गएको थिएँ कता ठुल्बाको धान काट्ने थियो के धान धान काट्न काट्न गएको बाहे दाजु तँ धान काट्न गएको थिएँ खै बाबु होइन मलाई ए बाउ आमा आमा खै आमा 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 तेरो आमा पनि एकातिर त पनि एकातिर म बुढोलाई मात्र यहाँ ठेलेर बस्ने हो र काम गरेर आम के म भोक लाग्छ बाउ आउ न छिटो जाऊ बाबु धने हजुर आइज पर्छ बाबु अनि कहाँ जाँदै बाबु हे ठुला चलाउनु धान काट्ने हेर बाबु अर्कैको भाउ दाम नलाग बाबु म नि बुढो भइसकेँ अनि किन त यताउति बरालिरहेछस् बाबु किन हिँडिरहेछस् त्यो बिरेको पछि नलाग बाबु त त्यो बिरेको पछि नलाग 2-4 क्लास पढेको छस् जागिरी सागिरी खा म बुढोलाई पाल्ने अलि त क्षमता गरा न बाबु अलि त बना न बुवा अब जागिर गर्छु के पक्का जागिर गर्छु मैले तिमीलाई धेरै दुःख दिएँ बा अब तैँले हामीलाई हेर्नु पर्छ तेरी आमा अनि कता गएकी देखिन् अब जान्छु जान्छु अब जागिरी गर बाबु है हुन्छ 2-4 क्लास पढा देखा न 2-4 क्लास पढा देखा न 2-4 क्लास पढा त्यो पढा देखा न साथीभाइहरूलाई देखा न बाउलाई चिउरीको चिल्लो पात सिरानी रखौला कान्छीको दैले हात धने धने इन्टरभ्यू दिन जान लाग्छु यार कति पढाएको छस् र इन्टरभ्यू दिने हो 10 क्लास पढाएको छु बालेमा जागिर गर्न जा फक्क बनाने यार 10 क्लास पढेर हुन्छ इन्डिया पर्याम भाइहरू भएन 16 नेपालको मेरो सायद सुध्रेछ यार ए सक्छ भने तपाईँ सुतेल जा बेस्ट अफ लक जा खै गर्न ल अब पनि सुतिनु पर्यो अब